यहाँहरु सम्पूर्णलाई स्वागत छ यस युट्युब च्यानलमा। म युवराज यहाँहरुको साथमा छु र आज तपाईँहरुको सामु लोक सेवा आयोग लगायतका विभिन्न किसिमका मौखिक परीक्षामा सोधिने महत्त्वपूर्ण दिमाग ख्याउने प्रश्नहरूको सेट लिएर यहाँहरु समक्ष उपस्थित भएको छु। आशा छ तपाईँहरूलाई यो भिडियो एकदमै युजफुल हुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिले एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँले अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसै भिडियोभन्दा मुनि रहेको रेड कलरको सब्सक्राइब बटनमा क्लिक गरी त्यसमा रहेको बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। क्वेसन नम्बर वान, एउटा पोखरीमा 15 भ्यागुताहरू थिए जसमध्ये 6 भ्यागुताहरू चाहिँ मरे, अब भन्नुहोस् कुवामा कतिवटा भ्यागुताहरू छन्? यसको सही जवाफ रहेको छ 15, किनकि मरेका 6 भ्यागुताहरू पनि त्यही पोखरीमै छन्। क्वेसन नम्बर 2, एउटा टोकरीमा जम्मा 5 स्याउहरू छन्, अब ती 5 स्याउहरू चाहिँ 5 बच्चाहरूलाई चाहिँ यसरी बाँडियो कि सबै बच्चाहरूलाई एउटा एउटा स्याउ पुग्यो र टोकरीमा पनि एउटा स्याउ बाँकी रह्यो, अब भन्नुहोस् कसरी? यसको उत्तर रहेको छ 4 एउटा एउटा दियो र 5 बच्चालाई चाहिँ एउटा स्याउ टोकरीमै हालेर दियो। प्रश्न नम्बर 3, त्यो कुन चिज हो जसलाई काट्छन्, फिट्छन् र सबैलाई बाँड्छन् तर खान चाहिँ कसैले खाँदैन? यसको सही जवाब रहेको छ तास। क्वेसन नम्बर 4, रामले एकै दिन एउटै गाउँमा 2 बिहे गरिदियो तर पनि उसलाई कसैले केही भन्ने हिम्मत गरेन, किन? यसको सही जवाब, किनकि राम चाहिँ एउटा पण्डित थियो। क्वेसन नम्बर 5, नेपालमा सबैभन्दा ठुलो हेलमेट कसले लगाउँछ? यसको सही जवाब रहेको छ जसको टाउको ठुलो हुन्छ उसले लगाउँछ। क्वेसन नम्बर 6, इमेजिन गर्नुहोस् तपाईँ एउटा ठुलो अँध्यारो कोठामा पस्नुभयो, त्यहाँ एउटा मोमबत्ती, एउटा लालटिन र एउटा दियो छ, अब भन्नुहोस् तपाईँ सबैभन्दा पहिले के बाल्नुहुन्छ? यसको सही जवाफ रहेको छ सलाई। अब यसरी क्वेसन अफ द विक, यसको सही जवाब दिएर तपाईँले जित्न सक्नुहुन्छ एनसेल अथवा एनटिसीको 200 रिचार्ज कार्ड, र यसमा तपाईँले सही जवाब कमेन्ट गर्नुपर्नेछ र यस युट्युब च्यानललाई सब्सक्राइब र यस भिडियोलाई तपाईँले आफ्नो फेसबुक पोस्टमा सेयर पनि गर्नुपर्नेछ। यदि सब्सक्राइब नगरिएका र सेयर नगरिएका सही जवाबहरूलाई मान्यता दिने छैन। र क्वेसन अफ द डे यस प्रकार रहेको छ, एउटा चक्लेटलाई 1 पर्छ र 3 चक्लेटको खोल दियो भने एउटा चक्लेट सित्तैमा पाइन्छ, यदि तपाईँसँग 15 छ भने जम्मा कतिवटा चक्लेटहरू पाउनुहुन्छ? यसको सही जवाफ तपाईँले कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस् र यस भिडियोलाई तपाईँले आफ्नो फेसबुक पोस्टमा सेयर गर्नुहोस्। सही जवाफहरूमध्ये गोला प्रथाद्वारा एकजना विजेता छानिनेछ र विजेताले पाउनुहुन्छ ₹200 एनसेल वा एनडिसीको रिचार्ज कार्ड। यसै गरी सेट 2 लिएर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, ह्याप्पी ब्राउजिङ।